अब हाम्रो दसैँ छठ तिहार सब आउन आँटेछ। हामी सबजना घर जान्छौँ, बस अथवा प्लेनले चाहिँ हामी घर जान्छौँ। घर जाँदाखेरि चाहिँ हामीलाई के हुन्छ, सबभन्दा पहिले हामी भोमिट गर्न चाहिँ बाध्य हुन्छौँ। नमस्ते, म सन्नी कुमार यादव, डाक्टर अफ फार्मेसी डिपार्टमेन्ट क्लिनिक 1 बाट। आज हामी मेडिसिनको बारेमा केही कुरा छलफल गरौँ। हामीले भोमिट चाहिँ बाटोको कारण भएको भनेर सम्झिन्छौँ, तर त्यो त्यस्तो चाहिँ होइन। हामीले भोमिट हुने कारण चाहिँ के हो भने हाम्रो बडीले चाहिँ के हुन्छ, आँखालाई हेर्दाखेरि चाहिँ हामी मोसनमा हुन्छौँ, बाहिर हेर्दाखेरि चाहिँ हामी चलिरहेछौँ भनेर चाहिँ हामीलाई फिल हुन्छ, तर हाम्रो बडी चाहिँ रेस्ट पोजिसनमा हुन्छ। त्यस्तो हाम्रो ब्रेनमा गएर चाहिँ कन्फ्युजन क्रिएट हुन्छ, हामी हिँडेको हो कि हामी रेस्टमा हो। त्यस्तो कन्फ्युजनको कारण चाहिँ हामीले भोमिट गर्न बाध्य हुन्छ। हामीले ट्राभल गर्दाखेरि चाहिँ हामीलाई भोमिट हुने समस्या छ भन्दाखेरि चाहिँ हामी मेडिसिन खान्छौँ है। त्यो मेडिसिन चाहिँ हामी डक्टरको सल्लाह बिना खान्छौँ कि डक्टरको सल्लाह बिना खान मिल्छ कि मिल्दैन है। अनि हामी डक्टरको सल्लाह बिना खाएनौँ भने चाहिँ कसरी चाहिँ खाने भनेर चाहिँ हामी कुरा गरौँ है। हामीले मेडिसिन चाहिँ खाँदाखेरि चाहिँ केही हुँदैन, डक्टरको सल्लाह बिना पनि खान मिल्छ, तर हामी चाहिँ कसरी खानेमा चाहिँ ध्यान दिनुपर्छ। हामीले त्यो मेडिसिन चाहिँ ट्राभलिङ गर्नुभन्दा आधी घन्टा या 1 घन्टा अगाडि चाहिँ हामीले खानुपर्छ। अनि त्यो मेडिसिन फेरि हामीले आफै चाहिँ गाडी चलाएको छौँ भने चाहिँ हामीले खान मिल्दैन, किनभने त्यो मेडिसिनहरूको चाहिँ साइड इफेक्ट हुन्छ। जस्तो भने एउटा निन्द्रा लगाउन सक्छ। हामी आफै ट्राभल गरिरहेछौँ, आफै गाडी ड्राइभिङ गरिरहेछौँ भने चाहिँ हामीले त्यो मेडिसिन चाहिँ खान मिल्दैन।